सब्सक्राइब गर्नुस् मेरो दाङ टिभीलाई अनि हेर्नुस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। गुण्डा नायके मनोज पुन प्रहरी इन्काउन्टरमा मारिए। गुण्डा नायके मनोज पुन सहित दुईजना प्रहरी इन्काउन्टरमा मारिएका छन्। रूपन्देहीको देवदहमा पुनसँगै उनका सहयोगी सोम आले पनि मारिएका छन्। सोम आले मनोज पुनका सहयोगी हुन्। एसएसपी दीपक थापाका अनुसार उनीहरू नेपाल आएको सिआइबी र नेपाल प्रहरीको संयुक्त टोलीले पत्ता लगाएपछि सर्च अभियान चलाएको थियो। सो क्रममा देवदह नगरपालिका चार भवानीपुरमा प्रहरीसँग जम्का भेट भएको थियो। त्यसपछि पक्राउ गर्ने क्रममा प्रहरीलाई आक्रमण गर्दै भाग्न खोजेपछि जवाफी कारवाहीमा मारिएको थापाले जानकारी दिए। घटनास्थलमा गोली लागेर घाइते भएका दुवैजनालाई तत्काल उपचारका लागि लुम्बिनी अञ्चल अस्पताल बुटोलमा लगिएको थियो। उनीहरूको त्यही बुधबार बिहान मृत्यु भएको हो। कुख्यात गुण्डा नायके मनोज पुन प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए। उनले युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको जिम्मा लिएका थिए। साथै निर्माण व्यवसाय महासंघ अध्यक्ष शरद गौचनको हत्या पनि उनकै संलग्नता रहेको बताइन्छ। को हुन् मनोज? रूपन्देही देवदह खैरेनीका 29 वर्षीय पुनको आपराधिक यात्रा 2062-63 परिवर्तन पछि सुरु भएको। उनलाई नजिकबाट नियालिरहेका रूपन्देहीका एक प्रहरी अधिकारीका अनुसार उनले 2064 साल पछि जिल्लामा हुने ठेक्कापट्टा क्षेत्रमा हस्तक्षेप गर्न थालेका थिए। युवाको समूह बनाएर उनी जिल्ला हुने ढुङ्गा गिटी बालुवा लगायतका ठेक्कापट्टामा आफ्नो भाग खोज्न थाले र बिस्तारै ठेक्कापट्टामा व्यवसायीहरूसँग साझेदारी समेत गर्न थाले। त्यसै क्रममा उनको लालच यति बढ्यो कि उनी अन्य व्यवसायीसँग कमिसन समेत माग्न थाले र आफूले भने अनुरूप कमिसन नपाए अपहरण धम्की र गोली आतंक मचाउन थाले। माओवादीको भातृ संगठन योङ कम्युनिस्ट लिग वाइसिएलको बिगबिगी रहेको बेला उनी राजनीतिक शरण लिन त्यतै प्रवेश गरेका थिए। वाइसिएलको आवरणलाई उनलाई गुण्डागर्दीलाई बढाउन अझ सहज भयो। पछि उनी एमाले निकट युथ फोर्सतिर लागे। त्यति बेला पुन युथ फोर्सको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 कोषाध्यक्ष समेत बने। युथ फोर्सको आडमा उनको गुण्डाराज अझ झाङ्गियो। विभिन्न राजनीतिक दलमा लाग्नुको मुख्य उद्देश्य भनेको कमिसन असुली र राजनीतिक संरक्षण नै हुने गरेको त्यहाँका एक व्यवसायी बताउँछ। युथ फोर्समा रहँदा पनि पुनले फिरौती असुली र गुण्डागर्दी गर्ने क्रम जारी राखेपछि उनलाई निष्कासन गरिएको थियो। त्यसका लागि दुर्गा तिवारीले मुख्य भूमिका निर्वाह गरेको पुनको बुझाइरहेको छ, जसको प्रतिशोध स्वरूप दुर्गा तिवारीको पुनले हत्या गरेको प्रहरीको ठम्याइ छ। म्याग्दी पुर्ख्यौली घर भएका पुनका बुबा अवकाश प्राप्त भारतीय सेना हुन्। उनका एक दाजु र दुई दिदी बहिनी छन्। देवदहको खैरेनी चोक छेउ उनको एक तले घर छ। उनका दिदी माया बेलायतमा बस्छिन् भने बहिनी ममता देवदह मेडिकल कलेजमा नर्सिङ विषय अध्ययन गर्दैछ। मनोजको एकजना छोरी समेत छिन्। स्थानीय केरवानी माविबाट एसएलसीसम्म अध्ययन गरेका छन् मनोज पुनले।